आज अलि चिसो छ, त्यस कारणले गर्दाखेरि एकछिन तताउने काम गरौँ। शान्तिपूर्ण धर्नामाथि प्रहरीद्वारा भएको यो हस्तक्षेप, प्रहरीद्वारा भएको यो दमन हामी घोर निन्दा र भर्त्सना गर्दछौँ। र शान्तिपूर्ण कार्यक्रममा भएको हस्तक्षेप, शान्तिपूर्ण कार्यक्रममाथि भएको दमन र जुन हाम्रा साथीहरू घाइते हुनुभएको छ यसको निम्ति म गृह प्रशासन र अदालत प्रशासनको घोर भर्त्सना र निन्दा गर्दछौँ। कुरा गम्भीर भइराखेको छ साथीहरूले, अहिले नै भर्खर हामीले वास्तवमा के जुन जगजाहिर भइरहेको छ, प्रहरी हस्तक्षेप यति बढेको छ, यति वास्तवमा के जुन दमनकारी काम भएको छ त्यसलाई बयान गर्न सकिँदैन। चण्डेश्वरजी लाई पनि अहिले यसले गर्नुपर्ने स्थिति भइरहेको छ, टाउको पुरा के जुन लाठी बज्रिएर त्यो टाउको माथि वासमा फुलेको अवस्था छ, स्वेलिङ भएको छ। प्रकाश महर्जनको शरीरमा चोट लागेको छ, यो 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 फोटो हामीले यहाँ देखिरहेका छौँ। उहाँ पनि अन्नपूर्ण हस्पिटलमा र केन्द्रीय सदस्य, नेपाल बारेसी केन्द्रीय सदस्य प्रकाश, एउटा विनाशकाले विपरीत बुद्धि हुन्छ संसदमा, तर उहाँको विनाशकाल आइरहेको छ, त्यो विनाशकाल आइसकेपछि यस्तै यस्तै विपरीत बुद्धि हुन्छ। यो गृह प्रशासनले जुन किसिमको काम गरिरहेको छ यसलाई तत्काल बन्द गर्नको लागि गृहमन्त्रीको म ध्यान आकर्षण गराउन चाहन्छु। चण्डेश्वर श्रेष्ठजी जस्तो मान्छे भाषामा चाहिँ 70 वर्ष नआएको मान्छे आज आन्दोलन ढुल्नु परेको अवस्था छ, कति पीडा भएको। लाठी प्रहार गर्ने, टाउकोमा लाठी प्रहार गर्ने मान्छे कोही मदन गर्यो त्यसो भए चाहिँ जिम्मेवारी कसले वहन गर्छ? अदालतको परिसरभित्र कानुन व्यवसाय कलम लिएर हिँडेका कानुन व्यवसायहरूमाथि, कालो कोट लगाएर हिँडेका कानुन व्यवसायहरूमाथि एसएलआर सहितका सशस्त्र प्रहरीहरू प्रवेश गर्नु भनेको यहाँभन्दा दुर्भाग्य संसारमा अरू केही पनि हुन सक्दैन। यहाँको अदालतले, यहाँको पुलिस प्रशासनले, यहाँको सरकारी वकिलले, यहाँको मानवाधिकार आयोगले सहयोग गरेन भने पनि हामी अन्तर्राष्ट्रिय क्षेत्राधिकारमा जान्छौँ, अन्तर्राष्ट्रिय क्षेत्राधिकारमा। आज अलिक चिसो छ, त्यस कारणले गर्दाखेरि एकछिन तताउने काम गरौँ। नेपाल बार एसोसिएसन जिन्दाबाद, नेपाल बार एसोसिएसन जिन्दाबाद, असक्षम र अनैतिक प्रधान न्यायाधीश राजीनामा दियो, असक्षम र अनैतिक प्रधान न्यायाधीश राजीनामा दियो, असक्षम र अनैतिक प्रधान न्यायाधीश राजीनामा दियो, बिचौलियालाई कारवाही गर, बिचौलियालाई कारवाही गर, ¡Gracias!
हेलो हाँ सर यहाँ धक्का धक्का के स्थिति प्रकाश महर्जन को शरीर में चोट लगे यो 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 फोटो हमीर यहाँ देखी रह अन्नपूर्ण हस्पिटल में वहाँ केन्द्रीय सदस्य नेपाल बार केन्द्रीय सदस्य प्रकाश महर्जन वहाँ पर गंभीर घाइते हो वहाँ को खुट्टा में चोट लगे टाउको में चोट लगे ये भर्खर तैंट हमीर फोटो पठाउनु भएको छ साथीहरुले त्यसपछि यहाँ अरु तमाम साथीहरु कपिल पोखरेल वहाँ को हाथ में चोट लगे प्रकाश नितेश श्रेष्ठ युवराज बन्जाडे रमन कर्ण र सर्वोच्चबारको सचिव ऋषिराम घिमिरेलाई पनि खुट्टामा शरीरमा विभिन्न भागमा चाहिँ लाठी लागेको छ उहाँ पनि घाइते हुनुभएको छ पुनरा उच्च अदालत बार एसोसिएसनका सदस्य गोपाल सापकोटा उच्च अदालत बार एसोसिएसनका सदस्य गोपाल सापकोटा पनि घाइते हुनुभएको छ युवराज बन्जाडीमा सबै साथीहरूको नाम र योदेखि बाहेक अरू तमाम साथीहरू सामान्य घाइते भएको अवस्थालाई मैले यहाँ नोट गरिरहेको छैन सबैका नामहरू हामीले भनेर साध्य पनि छैन यो शान्तिपूर्ण धरनामाथि प्रहरीद्वारा भएको यो हस्तक्षेप प्रहरीद्वारा भएको यो दमन हामी घोर निन्दा र भर्त्सना गर्दछौँ म फेरि पनि सम्पूर्ण साथीहरू समक्ष फेरि के आग्रह गर्न चाहन्छु भने फेरि पनि यो अदालत प्रशासनबाट गृह प्रशासनबाट हाम्रो शान्तिपूर्ण धरना र शान्तिपूर्ण कार्यक्रममा भएको हस्तक्षेप शान्तिपूर्ण कार्यक्रममाथि भएको दमन र जुन हाम्रो साथीहरू घाइते हुनुभएको छ यसको निम्ति म गृह प्रशासन र अदालत प्रशासनको घोर भर्त्सना र निन्दा गर्दछौँ र यसको हिसाब किताब हामी राख्ने कुरा यहाँहरू समक्ष फेरि जानकारी गराउन चाहन्छौँ कुरा गम्भीर भइरहेको छ साथीहरूले अहिले नै भर्खर हामीले वास्तवमा के छ भने जगजाहिर भइरहेको छ प्रहरी हस्तक्षेप यति बढेको छ यति वास्तवमा के छ दमनकारी काम भएको छ त्यसलाई बयान गर्न सकिँदैन हाम्रा साथीहरू घाइते हुनुभएको छ अलि अन्नपूर्ण न्युरो हस्पिटलमा उपचार गराउँदै हुनुहुन्छ केन्द्रीय अध्यक्ष चण्डेश्वरजीलाई पनि अहिले एक्सरे गर्नुपर्ने स्थिति भइरहेको छ भर्खरै मैले प्रकाशजीको पनि वास्तवमा मैले चाहिँ त्यो उहाँले त्यो चोट लगाउने बित्तिकै मैले उहाँको हेरेको छु टाउको पुरा के छ लाठी गज्रिएर त्यो टाउको माथि भएसँग फुलेको अवस्था छ स्वेलिङ भएको छ सायद भित्र के असर परेको छ छैन भन्ने कुरो त यसरीबाट थाहा होला त्यसले गर्दा यो अवस्था भएको हुनाले साथीहरू प्रहरी हस्तक्षेप बन्द गर भनेर नारा लगाउँ फेरि पनि त्यसले गर्दा यो अवस्थालाई के छ भने म साथीहरूसँग चाहिँ निवेदन गर्न चाहन्छु र अहिले वास्तवमा के छ भने अघि सर्वोच्चका बार एसोसिएसनका अध्यक्ष पूर्णमान साकीजीले भन्नुभयो यो निम्न लागेको बत्ती वास्तवमा म भन्छु वास्तवमा साँच्चै यो वास्तवमा के छ भने निम्न लागेको बत्ती त्यसमा भन्नुहोस् र वास्तवमा निम्न लागेको बत्ती उहाँले हजुर म निम्न लागेको बत्ती उहाँले भन्नुभएको थियो म चाहिँ निम्न लागेको बत्ती भन्छु र उहाँले चाहिँ के छ भने अस्तमा लागेको घाम त्यो एउटै हो त्यसले गर्दा तेह्र एउटा विनाशकाले विपरीत बुद्धि हुन्छ संसदमा तर उहाँको विनाशकाल आइरहेछ त्यो विनाशकाल आइसकेपछि यस्तै विपरीत बुद्धि हुन्छ विपरीत बुद्धि के हो त भन्दा अदालत जस्तो प्राङ्गणमा न्याय मन्दिरको प्राङ्गणमा
न्याय मन्दिरको प्राङ्गणमा जसरी भाषा प्रहरीलाई निम्ताउनु भयो, दङ्गा प्रहरीको प्रवेश गराएर गृह प्रशासनसँग मिनोमत गरेर जसरी गरे यो ठुलो भाषा भर्सना यो के कुरा छ। त्यसले गर्दा म साथीहरूसँग चाहिँ के निवेदन गर्न चाहन्छु भन्दा यो गृह प्रशासनले जुन किसिमको काम गरिरहेको छ यसलाई तत्काल बन्द गर्नको लागि गृहमन्त्रीको म ध्यान आकर्षण गराउन चाहन्छु र तपाईँले यो बर्बरतापूर्ण आक्रमणको लागि वास्तवमा जसरी भाषा प्रहरीलाई खटाउनु भएको छ तत्काल बन्द गर्नुहोस्, तत्काल बन्द गर्नुहोस्। यति कुरा म फेरि साथीहरूलाई निवेदन गर्न चाहन्छु र यहाँ वास्तवमा सबैका भाषा हामी त बुढा छौँ, हामी भिड्न सक्दैनौँ। युवा साथीहरू त्यहाँ जानुभएको छ, चण्डेश्वर जस्तो मान्छे, अब चण्डेश्वर श्रेष्ठजी जस्तो मान्छे भाषामा चाहिँ 70 वर्ष नआएको मान्छे आज आन्दोलनले भिड्नु परेको अवस्था छ, कति पीडा भएको कल्पना गर्नुहोस्। त्यसले गर्दा लाठी प्रहार गर्ने, टाउकोमा लाठी प्रहार गर्ने मान्छे कोही मरण भयो भने त्यसको अवस्था जिम्मेवारी कसले बहन गर्छ भन्दा छोरेन्द्र शमशेरले बहन गर्नुपर्छ। यति कुरा पनि म साथीहरूलाई निवेदन गर्न चाहन्छु। साथीहरू भाषा म के गर्छ हामीले कति भन्ने भन्दा भन्दै सुनिया छ, मैले कति भन्ने हामीले कति भनिरहेका छौँ कि वास्तवमा तपाईँले अब तपाईँको भाषा सम्मानजनक बहिर्गमन भनेको राजीनामा हो। त्यो राजीनामा बेगर तपाईँको भाषामा के छ भने हामी भाषामा के छ हाम्रो बटम लाइन हो भनेर हाम्रो अध्यक्षले भनिसक्यो र हामीले के त्यो बटम लाइन भन्दा तल हामी जाँदैनौँ भनेपछि कति दिन उहाँले भाषामा जित गरेर बस्नुहुन्छ। त्यसले गर्दा म यो एउटा जनमत सृजना गरौँ। आज म के भन्दा भन्दा आज हामीले एउटा गेट बन्द गरिरहेका छौँ, अर्को गेट त अहिले बन्द गरिरहेको छैन, भोलि यस्तो पनि स्थिति पैदा हुन्छ कि अर्को गेट पनि बन्द गर्नु, त्यसले गर्दा अर्को गेट बन्द गर्नुपर्ने स्थिति पैदा हुँदैछ। यदि उहाँले वास्तवमा के छ भने सम्मानजनक बहिर्गमनको बाटो उहाँले लिनुहुन्न भने अर्को गेट पनि वास्तवमा के छ भने हामीले कान व्यवसायहरू वास्तवमा बाध्य भएर बन्द गर्न पुग्नेछौँ। यति कुरा पनि वास्तवमा के छ म त्यहाँ उहाँहरूको ध्यान आकर्षण म गराउन चाहन्छु। म यति भइसकेपछि म अर्को कुरा के निवेदन गर्न चाहन्छु भन्दा यो के हुँदो रहेछ भने स्वार्थी जमातहरू जहिले लाग्दैछ। तपाईँलाई जानकारी होला, तपाईँहरूलाई धेरै भाषा मिडियाहरू हाम्रो आन्दोलनमा साथ दिन आउनुभएको छ, तपाईँहरूको भाषामा हक्यबद्धता छ हामीसँग। तर केही मिडिया मित्रहरू अहिले पनि भाषा चलेन्द्र समस्यालाई बचाउनुको लागि लागिरहनु भएको छ, बचाउनु लागि रहेछ। कसरी भाषा मान्छे छानी छानी चलेन्द्र समस्यालाई को पक्ष लिने मानिस, अहिलेको वर्तमान प्रधानमन्त्री कसरी भाषामा पक्ष पोषण गरिन्छ, कसरी उनलाई बचाउन सकिन्छ भनेर भाषामा लागिपरेका एक खालका जमातका मान्छेहरू छन्। ती मान्छेलाई के भने छानी छानी टिभीमा ल्याएर बोलाउने र उनको पक्षमा जन्म सिर्जना गर्ने काम र हामी जस्ता मान्छेलाई भाषामा बदनाम गर्ने काम भइरहेको छ। तर हामी त्यो बदनामीबाट हामी डराउँदैन, उनीहरूको बदनामीले भाषामा हामी बदनाम हुने होइन। सम्पूर्ण मान्छेले हामीलाई चिनेका छौँ, हाम्रो खुल्ला किताब छ, हामीले कुनै कुरा लुकाएको छैन। त्यसै यही अदालतको प्राङ्गणमा आज हामी कोही 45 वर्ष प्र्याक्टिस गरिसकेका मान्छे छौँ, कोही 50 वर्ष, हाम्रो गुरुदेवको अलि भाषा 75 वर्ष पुगिसक्यो। आज 95 वर्षको मान्छे पनि यो आन्दोलनमा हुनुहुन्छ भनेपछि कल्पना गर्नुहोस् कि हाम्रो के स्वार्थ छ, के पद पाउनु पनि होइन हामीले गर्ने। हाम्रो भाषामा के छ भने कानुन व्यवसायी भएर बाँच्दा पाउँदा न्यायको निष्पक्षताको लागि, न्यायको शुद्धताको लागि, भ्रष्टाचार मुक्त न्यायपालिकाको लागि, स्वतन्त्र न्यायपालिकाको लागि, त्यो स्वतन्त्र न्यायपालिका भनेको कुनै न्यायाधीशको स्वच्छन्दता होइन, मन परि गर्ने छुट होइन। स्वच्छन्दताको स्वतन्त्रताको अर्थ के हो त भन्दा निष्पक्षता हो र सक्षम न्यायपालिका कल्पना गरे हो संविधान। स्वतन्त्र न्यायपालिकाको अर्थ यो होइन कि भाषामा कोही न्यायाधीश स्वच्छन्द मरोस्, भ्रष्टाचार गर्ने भाषामा लाइसेन्स उसले भाषा पाएको होइन। त्यसले गर्दा यो भ्रष्टाचार मुक्त न्यायपालिकाको लागि हामीले मरिमेटेका हौँ। यसका लागि भाषामा के छ भने हामीले जुन गऱ्यौँ, हिजो मैले एउटा वक्तव्य देखेँ, वक्तव्यमा के हो त भन्दा अहिले उहाँले संवैधानिक परिषदको सिफारिसबाट नियुक्त भएका करिबन 52 मान्छे रहेछन्, यो अहिले 77 साल र अहिले 78 साल वैशाखसम्म हो। त्यो 52 मध्येमा केही मानिसहरूको वक्तव्य मिडिया कर्मी साथीहरूले हेर्नुभएको होला। त्यहाँ सबैभन्दा टाउकोमा कसको नाम छ भने तप बहादुर मगर, जो अहिले राष्ट्रिय महाधिवेशन आएको अध्यक्ष हुनुहुन्छ। तप बहादुर मगर भनेको न्यायमूर्तिको रूपमा, न्यायाधीशको रूपमा साह्रै स्वच्छ मान्छे, हामीले मानिआएको मानिस, बडा मृदुभाषी र कतै पनि भाषा नगर्ने भनेर हामीले एउटा चाहिँ रिकग्नाइज गरेको, मान्यता दिएको मानिस। उहाँ जस्तो मान्छेको नेतृत्वमा एउटा वक्तव्य जारी गरेको छ। त्यो के हो त भन्दा चौरेन्द्र शमशेरको पक्षमा लागेर चौरेन्द्र शमशेरलाई यसरी नगरौँ है, अहिले सम्पूर्ण भाषामा के सेवा प्रभाव भन्दा नगरौँ, अदालतको काम सुचारु होस्, यसरी भाषा आन्दोलनको बाटो ठिक होइन भनेर हामीलाई आवर्ती उपदेश दिनुभएको छ। जब कि म एउटा कुरा के छ भने अङ्ग्रेजीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, अर्थात् स्वार्थ सन्निहित भएको काम,
जहाँ स्वार्थ सन्निहित छ भने त्यस्तोबाट आफू अलग बस्नुपर्छ भने माग्यो। चोलेन्द्र समस्याले त्यही गर्नुभयो कि आफूले निर्णय गरेको मुद्दा आफैले सुनवाई गर्न थाल्नु संवैधानिक इजलासमा बसेर, त्यो नगर्नुहोस् भनेर हामी गान भविष्यले माग गऱ्यौँ कि तपाईँ रहितको इजलास बस्नुपर्छ भनेर भन्दा उहाँले एकपल्ट म रहितको इजलास पनि बस्छु भन्नु, तर म रहितको इजलास बस्छु भन्दा भन्दै पनि फेरि के गर्नुभयो त भन्दा होइन प्रधान न्यायाधीश बेगरको त इजलास गठनै हुन सक्दैन भने एउटा मुद्दा पारि, त्यो मुद्दामा सिङ्गल बेन्चबाट अन्तरिम आदेश जारी गराइयो, त्यो पनि सुन्नुभएको होला। अब त्यो के हो त भने प्रधान न्यायाधीश सोरेन्द्र समसार त्यो इजलास बस्नै पर्छ भनेर, अनि हामीले के भन्नु त भन्दा होइन तपाईँले संवैधानिक इजलाससँग सम्बन्धित कुरा गर, अर्को कुरा तपाईँ स्वयंले म रहितको इजलास गठन गर्छु भनेर चाहिँ एकपल्ट कमिट गरिसकेपछि खुल्ला इजलासमा आएर भनिसकेपछि त्यसो वचन भङ्ग गर्नु तपाईँले पाउनुहुन्छ भनेर हामीले भन्यौँ। बाह्रपेज समन्वय समितिको बैठकमा यो कुरा हामीले भन्यौँ, उहाँले होइन अबदेखि म बस्दिनँ भन्नु र यो विषय चाहिँ म संवैधानिक इजलासकै गठन गरेर संवैधानिक इजलासबाटै म निरूपण गराउँछु पनि भन्नु, तर उहाँले के गर्नुभयो त भन्दा फेरि संयुक्त इजलास बनाउनु र अहिले फेरि एउटा नाटक मञ्चन के गरिरहेछ भने त्यो मुद्दालाई फेरि संवैधानिक इजलासमा पुऱ्याउने भन्यो, र अहिले चपादर मगर्जी लगायतका व्यक्तिमा भनाइ के हो त भन्दा उहाँहरूको त सबै त्यो नियुक्तिका प्रश्न त त्यो मुद्दामा छ, त्यो मुद्दामा छ है, उहाँहरूको वास्तवमा भाग्य भनेको त्यो मुद्दामा सन्निहित छ, त्यो मुद्दाले त्यो मुद्दाको फैसलाले उहाँको भाग्य निर्धारण गर्छ, र तपाईँहरूजीलाई अब गाह्रो के भने सब कदाचित चोरेन्द्र समसार बिदा हुनुभयो भने त हाम्रो पनि भाषा पछि जान्छ कि भनेर उहाँलाई बडो डर पैदा भएको छ, तर उहाँले के गर्नुभयो त भने हिजो वक्तव्य जारी गर्नुभयो, सबैजना यहाँ पहिलेका पूर्व रजिस्ट्रार रामकृष्ण तिमी सिन्हाको पनि देशमा नाम छ, त्यहाँ हेर्नु होला धेरै मानिसहरूको नाम छ, सबैको नाम अहिले बताउन सक्दिनँ, तर तपाईँहरूजीको नाम सबभन्दा सिरानमा छ, तपाईँहरूजी लगायतका मानिसहरूको छ, त्यसले गर्दा स्वार्थ गाँसिएको विषयमा आफ्नो स्वार्थ गाँसिएको विषयमा आफैले यसरी भाषा वक्तव्य जारी गर्न मिल्छ? चोलेन्द्र समस्याहरू चोलेन्द्र समस्याले मुद्दा सुनवाई गर्न मिल्ने कि नमिल्ने भन्ने एउटा प्रश्न, दोस्रो प्रश्न के हो त भन्दा चोलेन्द्र समस्याले नियुक्ति गरेको प्रश्नमा नै विवाद भइरहेको छ भने चोलेन्द्र समस्या समेत भएर संवैधानिक परिषदमा बसेर समय छोटो हुँदाहुँदै पनि यति कुरा चाहिँ यदि सकिन्छ भने गरौँ भन्ने चाहिँ मेरो आग्रह है, यति कुरा चाहिँ मैले वास्तवमा के छ भने विशेष आग्रह गरेँ, र अन्त्यमा म एउटा कुरा किन पनि गर्न चाहन्छु भन्दा साथीहरू, र अब सेवाग्राही जनतालाई त धेरै मर्का परेकै छ, सेवाग्राही जनताहरूसँग पनि मेरो हाम्रो अपिल के हो त भन्दा केही समय केही दिन तपाईँहरू धैर्य धारण गर्नुहोस् भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु, र जो यो आन्दोलनको विपक्षमा लाउनुभएका हाम्रा कानभाइ मित्रहरू अहिले पनि खुब लेखिरहनु भएको छ फेसबुकमा, मिडियामा खुब भन्दै हुनुहुन्छ, कुरा नबुझिकन भन्नुहुन्छ, कुरा नबुझिकन मानिसहरूलाई अनर्गल भाषामा भ्रमहरू सिर्जना गर्दै हुनुहुन्छ, ती साथीहरूलाई पनि तपाईँहरू हेर्नुहोस् यहाँ लाठी चोटको वर्षा कति भइरहेको छ, प्रहरीको दमन कति बढिरहेको छ, त्यो पनि विचार गर्नुहोस्, तपाईँहरूको आत्माले के भन्दा चोलेन्द्र शमशेर राणालाई तपाईँले भाषा प्रतिरक्षा गर्दा यी तमाम कानुन व्यवसाय साथीहरू जो आन्दोलनमा हामी लागेका छौँ ती साथीहरूको अनुहार हेर्नुहोस्, हाम्रो के उद्देश्य छ, के स्वार्थ छ, बुझ्नु साथीहरू, र वास्तवमा अझै पनि तपाईँहरू सोच्नुहोस् ती सम्पूर्ण साथीहरू जो आन्दोलनको विपक्षमा लगाएर बोल्दै हुनुहुन्छ, जो आन्दोलनमा आज देखिनु भएको छैन, तर म एउटा गर्वसाथ भन्छु भने जो साँच्चैकै वकिल छौँ नि हामी, साँच्चैकै वकिल छौँ, अदालतमा बहस गर्न वकिलहरू तमाम यहाँ हामी छौँ, यहाँ दुई चारजना एक दुई पर्सेन्ट हुनु ती वास्तवमा साथीहरू नहुनु, तर तमाम साथीहरू यहाँ हुनुहुन्छ जो मुद्दामा साँच्चै मुद्दामा आश्रित भएका मान्छे छौँ, हामीलाई भाषा कति असर पऱ्यो होला, जसको कुनै आश्रित छ त्यही मुद्दाको भाषामा के छ काम गरेर बस्ने वकिललाई कति असर पऱ्यो होला, त्यो तर आज के हो त भन्दा सुविधा लोग्ने साथीहरू जो अदालतमा बस गरेर होइन अरू नै कागज भन्दा गरेर भाषा बाँच्ने साथीहरूलाई चाहिँ यो आन्दोलनको भाषामा जसरी भाषाको प्रारम्भ हेलो ल म अब सकि पनि हालेँ, अनि यो अलिकति माइकले
पनि त्यति साथी रहा छैन, फेरि म त्यति भाषा ठुलो स्वर पनि छैन, साथीहरूलाई भाषा सुन्न पनि गाह्रो भइराख्यो होला। म यति कुरा फेरि निवेदन के गर्न चाहन्छु भन्दा आह्वान गर्न चाहन्छु के भने ती तमाम साथीहरू जो आन्दोलनको विपक्षमा छन्, जसले यो आन्दोलनको आत्मामाथि प्रहार गर्न खोज्दै हुनुहुन्छ, तपाईँहरूलाई यो न्यायको मन्दिरले सराप छ विचार गर्नुहोस्। न्यायको मन्दिरमा ले सराप छ, न्यायको आत्माले सराप छ, हाम्रो आन्दोलनको आत्मामा त तपाईँ प्रहार गर्नु खोज्नुहुन्छ, तर त्यो न्यायको आत्माले तपाईँलाई बाँच्न सराप छ। र माननीय सम्माननीय छोलेन्द्र समस्यालाई म आह्वान गर्न चाहन्छु, यसरी प्रधान न्यायाधीश पनि हामीले देख्यौँ, प्रत्यमहरू विष्ट उहाँ भन्ने गर्नुहुन्थ्यो, हाम्रो गुरुदेव भन्नुहुन्थ्यो मैले पशुपतिनाथलाई पाठ बुझाउनुपर्छ, मैले कहीँ गल्ती गरेँ भने मैले पशुपतिनाथलाई पाठ बुझाउनुपर्छ, सधैँ पशुपतिनाथको दर्शन गर्न जाने मान्छे। अनि रामप्रसाद श्रेष्ठले एक दिन भन्नुभयो, रामप्रसाद श्रेष्ठले पछि गरे के भयो त भन्दा, मैले योभन्दा अगाडि कहीँ गल्ती गरेको छु भने भन्न सक्दिनँ, तर आजदेखि मैले भाषा गर्दैछ भने म कुनै किसिमको पनि भनेको सम्झिन्छु, परिसरभित्र एसएलआर सहितका प्रहरीहरूभित्र प्रवेश गरेको हाम्रो जानकारीमा आएको छ। यो अन्तर्राष्ट्रियकरण गर्नुपर्ने विषय हो। अदालतको परिसरभित्र कानुन व्यवसायी कलम लिएर हिँडेका कानुन व्यवसायीहरूमाथि, कालो कोट लगाएर हिँडेका कानुन व्यवसायीहरूमाथि एसएलआर सहितका सशस्त्र प्रहरीहरू प्रवेश गर्नु भनेको यहाँभन्दा दुर्भाग्य संसारमा अरू केही पनि हुन सक्दैन। त्यसकारण म यहाँ धेरै हामीसँग केही प्राविधिक समस्याहरू आइरहेछ, म यो कुरा निवेदन गर्न चाहन्छु। प्रकाश महर्जन हाम्रो एकजना मित्र केन्द्रीय सदस्य टाउकोमा लाठी प्रहार भएको छ, हामीसँग परिचय पत्र छानबिन गरेर कानुन व्यवसायहरू कालो कोट र परिचय पत्रका आधारमा कलम लिएर हामी अदालतको परिसरमा प्रवेश गरेका छौँ, र हामी शान्तिपूर्ण ढङ्गले धैर्यधारणपूर्वक हामी धर्ना बसिरहेको अवस्थामा जसरी लाठी प्रहार भयो, जसरी टाउकोमा बारको केन्द्रीय सदस्यमाथि टाउकोमा प्रहार भयो, टाउकोमा चोट लाग्यो, र एसएलआर सहितका प्रहरीहरूभित्र प्रवेश गरेको र त्यसको निम्ति एकजना व्यक्तिको सुरक्षाको निम्ति त्यत्रो ठुलो हरकत, त्यत्रो ठुलो ज्यादती राज्य सत्ताले गरिरहेको कुरामा हाम्रो घोर भर्त्सना छ, घोर निन्दा गर्दछौँ हामी। र यस विषयमा केही कुराहरू राख्नको निम्ति यो अन्तर्राष्ट्रिय कानुनसँग सम्बन्धित विषय भएको हुनाले र केही कुरा राख्नको निम्ति अधिवक्ता ओम प्रकाश आर्याललाई अनुरोध गर्छु। अस्ति पनि हाम्रो वीरेन्द्र पाठक साथीलाई टार्गेटेड रूपमा एट्याक गरेका छ, टार्गेटेड रूपमा माथि केही नगर्ने, तलबाट चाहिँ लट्ठीले हानेर उहाँको यहाँ पनि उहाँको चाहिँ एक्सरे गर्नु पर्यो, उहाँ आउन सक्नु भएको छैन अस्ति पनि, टार्गेटेड रूपमा गरेछ, टार्गेटेड रूपमा। आज पनि मैले त्यही देखिरहेको छु टार्गेटेड रूपमा कुनै कुनै साथीहरूलाई टार्गेटेड रूपमा चाहिँ एट्याक गरिरहेको छ, प्रकाश महर्जनलाई टार्गेटेड रूपमा एट्याक गरेको छ। हाम्रै अगाडि हो, म पनि त्यही थिएँ, पाँच सातजना पुलिसहरूले घेराबन्दीमा गरेर भित्रभित्र खोज्ने, मुकुस मुकुस बनाउने, टाउकोमा हान्ने काम भएको छ, मेरै अगाडि लाठी बर्साइएको छ। हामी भिडौँ त्यहाँनिर लाठी बर्साइसकेपछि, हामीले चेतावनी दियौँ त्यहाँ। यस कारणले अघि चाहिँ मेरो साथी ऋषि घिमिरे जो नेपाल सर्वोच्च बारको सचिव हुनुहुन्छ, उहाँ पनि अहिले एक्सरे गराउन जानुभएको छ मोडेल हस्पिटलमा। प्रकाश महर्जन अहिले चाहिँ लगभग अचेत अवस्थामा हुनुहुन्छ, उहाँ अहिले न्युरो हस्पिटलमा। यहाँहरूले पनि हामीले यदि चाहिँ सही सम्प्रेषण गर्न सकेनौँ भने यहाँहरू आफैले गएर हेर्नु होला, त्यहाँ यहाँहरू आफै मिडियाको साथीहरूले गएर हेर्नु होला, उहाँ अचेत हुनुहुन्छ, उहाँको टाउकोको सिटी स्क्यान गर्नु परिरहेछ। टाउकोमा किन हान्नु पर्यो, टाउकोमा हानिएको छ, टार्गेटेड रूपमा हानिएको छ, घेराबन्दीमा राखेर हानिएको छ, एक्लाइएर हानिएको छ, टार्गेटेड एट्याक गर्ने यो मानव अधिकारको विषय हो, यो अन्तर्राष्ट्रिय कानुनको विषय हो। यस कारणले हामी यसमा छोड्नेवाला छैनौँ, कि त यिनीहरूको नैतिकता छ भने अहिले आएर माफी मागुन्,
नेपाल बार एसोसिएसनको नेतृत्वसम्म सँग आएर यहाँको कमान्ड गर्ने एसपी र सर्वोच्च प्रशासन सञ्चालन गर्ने मुख्य रजिस्ट्रारले यहाँ आएर माफी माग्छन् भने विचार गर्न सकिएला, होइन भने यसलाई हामीले जाहेरी दरखास्त हाल्छौँ। यहाँ दर्ता भएन, यहाँ अनुसन्धान भएन, यहाँ कारवाही गरेन भने पनि, मानवाधिकार आयोगले हेरेन भने पनि, मानवाधिकार आयोग त यिनै मतियार यी ज्वलेन्द्रकै मतियारहरूले चाहिँ अहिले उघटेका छन्, यदि त्यसले अनुसन्धान गरेन छानबिन गरेन भने पनि हामीले अन्तर्राष्ट्रिय क्षेत्राधिकारमा लान्छौँ, अन्तर्राष्ट्रिय निकायमा लान्छौँ, संयुक्त राष्ट्रसङ्घका निकायहरूमा लान्छौँ। चेतावनी दिन चाहन्छु, यदि तिमीहरूको नाम किटानी गरेर हामीले दियौँ भने तिमीहरूको वृत्ति विकास, तिम्रो फर्दर नियुक्तिहरू, तिमीहरूको वैदेशिक भ्रमणहरू सबै तिम्रो दाग लाग्नेछ। भेटिङको प्रक्रियामा लानेछौँ हामीले, भेटिङको प्रक्रियामा, किन भन्दा यो भेटिङ सम्बन्धी कुराहरू स्वयं सर्वोच्च अदालतले प्रतिपादन गरेको छ। त्यस कारणले मैले फेरि पनि भन्न चाहन्छु, यो लाइभ प्रसारण पनि भइरहेको छ, यहाँको कमान्ड गर्ने एसपी हुनुहुन्छ कि एसएसपी हुनुहुन्छ उहाँले पुलिसको वर्दीमा भिजिलान्तेहरू पठाउनु भएको रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। उहाँले भित्रभित्रै उहाँले चाहिँ लाठी प्रहार गर्नुभएको छ, बुट प्रहार गर्नुभएको छ। हामीले कतै पनि केही गरेका छैनौँ, हामीले एकदम शान्तिपूर्ण रूपमा गरिरहेका छौँ, तर उहाँहरूले लुकी लुकी र कति कुनै कुनै बेला त उहाँहरूले हाकाहाकी हान्नुभएको छ। त्यस कारणले यो गम्भीर विषय हो। अघि हाम्रो उपाध्यक्षज्यूले भनिसक्नु भएको छ एसएलआर त माओवादी द्वन्द्वकालमा देखायो हामीले, आज अदालतभित्र दङ्गा प्रहरी र एसएलआर ल्याउनु भयो नि, यसको मूल्य चुकाउनुपर्छ। ज्वलेन्द्र शमशेरले मात्रै होइन, ज्वलेन्द्र शमशेरको आदेश तामेल गर्ने मुख्य रजिस्ट्रारले पनि यसको चाहिँ मूल्य चुकाउनुपर्छ। यसमा हामीले हाम्रो लिगल फेटर्निटीको मान्छे भनेर हामी छोड्नेवाला छैनौँ। जब हामीमाथि बल प्रयोग हुन्छ भने हामीले एउटा समझदारीपूर्वक गर्दा गर्दै हामीमाथि जुन किसिमको प्रहार भएको छ, आज हाम्रो प्रकाश महर्जन ढल्यो, भोलि हामीलाई ढाल्न खोज्नेछन् यिनीहरूले, हाम्रो अध्यक्षलाई पनि हानेका छन्, अध्यक्षको मुटुमा असर परेको छ, अध्यक्ष भर्खरै चाहिँ हस्पिटल पुगेर आउनुभएको छ, हाम्रा तमाम साथीहरू घाइते भएको छन्। त्यस कारणले यो हामीले बोल्यौँ, अब चाहिँ तिमीहरूको व्यवहारमा सुधार हुन्छ कि हुँदैन, आएर माफी माग्छौ कि माग्दैनौ, यो हाम्रो चेतावनी हो। अझै पनि एउटा एकचोटि मौका छ, यदि यसमा चाहिँ मैले नेपाल बारलाई पनि अनुरोध गर्छु, नेपाल बारले यसमा खुट्टा टेकेन भने तपाईँहरूको आयोजनामा हामीहरू यहाँ आएका हौँ, तपाईँहरूले बोलेर आएका हौँ यहाँ, तपाईँहरूले हाम्रो नेतृत्व गर्न सक्नु भएन भने, हाम्रो भावनालाई चाहिँ तपाईँहरूले चाहिँ सम्बोधन गर्न सक्नु भएन भने, हाम्रो सुरक्षा गर्न सक्नु भएन भने हामी अगाडि बढ्छौँ। यो मानवाधिकारको विषय हो, अन्तर्राष्ट्रिय कानुनको विषय हो, संयुक्त राष्ट्रसङ्घको विषय हो, यो यहाँको अदालतले, यहाँको पुलिस प्रशासनले, यहाँको सरकारी वकिलले, यहाँको मानवाधिकार आयोगले सहयोग गरेन भने पनि हामी अन्तर्राष्ट्रिय क्षेत्राधिकारमा जान्छौँ, अन्तर्राष्ट्रिय क्षेत्राधिकारमा। त्यतिखेर थाहा पाउनेछौ तिमीहरूको चाहिँ यो चाहिँ निरङ्कुशताको प्रतिफल थाहा पाउनेछौ। यति भन्दै म अलि आक्रोशित पनि भएँ, यो मेरो आक्रोश मात्रै होइन, यो खालि यहाँ बोल्नलाई अहिले मैले एकछिन समय लिएको मात्रै होइन, यो बमोजिमको काम गर्न देखाइन्छ। धन्यवाद। सामान्य तरिकाले प्रतिरोध गरे जस्तो तर भित्रभित्र बुट्टे प्रहार गर्ने काम भएको छ, धेरै साथीहरू घाइते भएका छन्। अझै संवेदनशील विषय, अदालतभित्र एसएलआर प्रवेश गराउनु भनेको योभन्दा दुर्भाग्यपूर्ण अवस्थाहरू केही हुन सक्दैन। यो शान्तिपूर्ण तरिकाले प्रधान न्यायाधीशलाई भ्रष्टाचार मुक्तिको निम्ति, अदालतको न्यायपालिकाको स्वतन्त्रताको निम्ति हामीले अनुरोध गर्दा, हामीलाई दमन गर्ने प्रयोजनको निम्ति जुन दङ्गा प्रहरीहरू अदालत परिसरभित्र प्रवेश गराइयो, दङ्गा प्रहरीबाट बारका पदाधिकारीहरूमाथि लाठी प्रहार गर्ने काम भयो, त्यो लाठी प्रहारको परिणामस्वरूप टाउकोमा चोट लागेको छ, र सँगसँगै एसएलआर सहितका हतियारहरू सहितका प्रहरीहरूभित्र प्रवेश गराइएको भन्ने कुरा जुन जानकारीमा आएको छ, यो हामी अध्ययन गर्दैछौँ, हामी छलफल गर्दैछौँ, यसको वास्तविकताको यकिन गर्दैछौँ, र हामी यसलाई अन्तर्राष्ट्रियकरण गर्नको निम्ति हामी पछाडि पर्ने छैनौँ। सम्माननीय प्रधान न्यायाधीशज्यू, मैले फेरि सम्माननीय भन्ने शब्द फेरि प्रयोग गरेँ, किनभने प्रधान न्यायाधीश भएको नाताले, मैले प्रधान न्यायाधीश यो न्यायपालिकाको प्रमुख भएको नाताले फेरि पनि सम्माननीय भन्ने शब्द प्रयोग गरेँ। तपाईँले मात्रै अब यो न्यायपालिकाको स्वतन्त्रता तपाईँले त जोगाउन सक्नु भएन,
तपाईले आफ्नो मातहतमा रहेका मुख्य रजिस्ट्रार मुख्य रजिस्ट्रार ज्यूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईले अघि हामीले बोलाएका थियौँ, हामीले शान्तिपूर्ण तरिकाले हामीले 1.5 घन्टा मात्र योभन्दा लामो समय हामीले राखेका थिएनौँ, 1.5 घन्टा मात्र निश्चित समयमा निर्धारित समयभित्र निश्चित क्षेत्रमा निर्धारित समयभित्र हामीले धैर्य धारणपूर्वक धरना बस्ने धरना दिने र आफ्ना मागहरू प्रस्तुत गर्ने र त्यसैको निम्ति प्रदर्शन गर्ने योजना बनाएका थियौँ। तर तपाईँ केबाट डराउनु भयो, किन अत्तालिनु भयो, किन त्रसित हुनुभयो? तपाईँले तिन वर्षसम्म तपाईँले आफ्नो पद सम्हालिसक्नु भएको छ, तपाईँको कार्यकाल आम नेपाली जनताले देखिसकेका छन्, तमाम न्याय सेवाग्राहीले देखिसकेका छन्, तमाम कानुन व्यवसायीहरूले अनुभव गरिसकेका छन्। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु, हामी यो कार्यक्रमबाट जुन प्रहार भएको छ, जुन ल म यो यो एउटा दुर्भाग्यपूर्ण अवस्थाको निम्ति बारको कार्यक्रम यो कार्यक्रम सकिएपछि म उपत्यकाभित्रका पदाधिकारी साथीहरू र बार सल्लाहकार साथीहरू समक्ष हामी छलफल गर्नेछौँ र यो विषय अत्यन्तै संवेदनशील र अत्यन्तै गम्भीर विषय भएको हुनाले हामी प्रारम्भमा यो विषयको घोर निन्दा र भर्त्सना गर्दछौँ र यसको विषयमा थप कारवाही के गर्नुपर्छ हामी सल्लाह सुझाव पछाडि यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ र आजको कार्यक्रम यही समापन भएको अध्यक्षज्यूको अनुमतिले म यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।